Hello everyone, welcome back to our tutor Rajan sir YouTube channel. It's your tutor Rajan sir. Okay, आज चाहिँ एनईबी बिजनेस म्याथको 5 मार्क्स आउने जुन लङ क्वेसन हुन्छ त्यसमा क्वेसन नम्बर 15 मा सोध्ने 5 मार्क्स आउने जुन च्याप्टर छ मेजर अफ डिस्पर्सन त्योसँग रिलेटेड जति पनि बेसिक कन्सेप्टहरु फर्मुला छ जेसुकै छ त्यो सबैलाई डिस्कस गरौँ अनि त्योसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसनहरुलाई हामी मतलब भेराइटी अफ टाइप्स अफ क्वेसन हुन्छ टाइप्स अफ क्वेसन मतलब यति टाइप गरेपछि लगभग सबै सल्भ गर्न सक्ने हो त्यो सबै क्वेसनलाई हामी कभर गर्छौं है त लेट्स स्टार्ट विदाउट वेस्टिङ आवर टाइम ओके सो हाम्रो च्याप्टरको नाम छ मेजर अफ डिस्पर्सन डिस्पर्सन भने के होला त स्क्याटरनेस पनि भन्न सकिन्छ के यसलाई है अब यसलाई मेजर भने नाप भइहाल्यो अफ डिस्पर्सन अब सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर पनि छ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ हामीले के पढ्छ भने मेजर तरिकाले सानो क्लासहरुमा नि धेरै पढाइ हुन्छ मिन मेडियन र मोड यो तीनटा कुरो धेरै पढाइ हुन्छ सेन्ट्रल टेन्डेन्सीमा अब त्यो सेन्ट्रल भ्यालु भयो के तिनीहरुलाई सेन्ट्रल भ्यालुबाट जुन डाटा छ नि डाटा त्यो कति टाढा भागिरा छ अथवा कति नजिक आइरा छ त्यो नाप्नुलाई नै मेजर अफ डिस्पर्सन भन्छ है त सेन्ट्रल भ्यालुबाट कति टाढा कति नजिक आइरा छ अब यसमा हामीले डिफरेन्ट कुराहरु पढ्छौं जसमध्ये एउटा आउँछ रेन्ज भनेर है त्यसपछि अर्को हुन्छ क्वार्टाइल डेभिएसन जसलाई हामीले सर्टकटमा क्यूडी पनि लेख्न सक्छौं क्वार्टाइल डेभिएसन यसलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ यसको नाम क्वार्टाइल डेभिएसन अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ त्यसपछि अर्को छ मिन डेभिएसन जसलाई हामीले एमडी ले डिनोट गर्छौं र अर्को छ क्यापिटल है दुईटै यस्तो स्मल मा एमडी यसरी लेख्यो भने यो मेडियन भयो डी ला स्मल लेख्यो भने अनि त्यसपछि अर्को स्ट्यान्डर्ड डेभिएसन भयो यति कुरो हामी पढ्छौं मेजर अफ डिस्पर्सनमा स्ट्यान्डर्ड डेभिएसन को सिम्बल यसरी स्मल सिग्मा यसलाई सिग्मा लेटर भन्छ यो पनि सिग्मा हो समेसन भनेर डिनोट गरिन्छ त्यो क्यापिटल लेटर भयो यो चाहिँ स्मल यो स्मल लेटर अफ सिग्माले चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन डिनोट गराउँछ अब स्ट्यान्डर्ड डेभिएसन सँग रिलेटेड अरु कुराहरु जुन भयो भेरिएन्स अनि कोएफिसिएन्ट अफ भेरिएसन सीभी भनेर यी कुराहरु हाम्रो सिलेबसमा छ यसलाई पढ्छौं है त अब यो सबै कुरोहरु पढ्नु भन्दा अगाडि हामीले बेसिक कन्सेप्ट मैले के भने सेन्ट्रल टेन्डेन्सी भन्ने कुरो हुन्छ के सेन्ट्रल टेन्डेन्सी भन्ने कुरो हुन्छ एउटा सेन्ट्रल टेन्डेन्सी भनेपछि हामीले स्ट्याटिस्टिक्समा जुन डाटाहरुको बारेमा हामीले एभरेज अरिथमेटिक मिन एक्स बार ले डिनोट गर्यो अनि मेडियनलाई हामीले एमडी ले डिनोट गर्यो त्यसपछि अर्को हुन्छ मोड जसलाई एमओ स्मल होल एले डिनोट गर्यो अब तिमीहरुको सिलेबसमा एनईबी मा यसको बारेमा चर्चा चाहिँ गरिएको छ हैन तर ओल्ड इज गोल्ड को मोडल हेर्ने हो भने खासै यसबाट क्वेशनै सोधेको पाइदैन मोडबाट त्यही यसको फर्मुलाहरु र केही एक्जाम्पलहरु हेर्छौं है त हामी सो मिन मेडियन र मोड आउँछ अनि अर्को हुन्छ पार्टिसन भ्यालु भनेर पार्टिसन भ्यालु भन्नाले सुनिराको हो तर पार्टिसन भ्यालु भनेर नसुने होला क्वार्टाइल भनेर सुने होला हैन क्वार्टाइल हुन्छ त्यसपछि अर्को हुन्छ क्वार्टाइल जस्तै डेसाइल हुन्छ त्यस्तै हुन्छ पर्सेन्टाइल हुन्छ यो पपुलर छ यति यो तीन थरीको पपुलर छ जसमध्ये यो क्वार्टाइल चाहिँ धेरै सानो क्लासदेखि नै पढिरहन्छ यो डेसाइल र पर्सेन्टाइल चाहिँ हायर क्लासमा आएर पढिन्छ अब सानो क्लासमा पनि हाल्न थालेको छ के आई थिंक 10 क्लासतिर पनि सो क्वार्टाइलमा बढी फोकस गर्छौं है त क्वार्टाइल भने यसलाई किन पार्टिसन भ्यालु भनेको भनेर कसैले सोध्यो भने टोटल अब डाटालाई एउटा लाइनमा यसरी रिप्रेजेन्ट गर्यो भने क्वार्टाइलले चाहिँ के गर्छ डाटालाई टोटल 4 भागमा डिभाइड गरिदिन्छ इक्वल पार्टमा सो यसलाई मानु एउटा डोरी हो यसलाई 4 टुक्रा बनाउनु छ भने कतिचोटी काट्नु पर्यो 3 चोटी काट्नु पर्छ पक्कै पनि सो क्वार्टाइल भनेको 4 वटा भाग बनाउनको लागि 3 ठाउँमा यसरी काट्ने कि बराबर होस् हैन अब यहाँनिर लेख्दाखेरि नदेखिए पनि पहिलो कटलाई हामीले Q1 त्यसपछि Q2 अनि त्यसपछि Q3 भन्छौं यो Q1 लाई हामीले लोअर क्वार्टाइल पनि भन्छौं लोअर क्वार्टाइल
मेडियन भन्न सक्छौँ यो Q2 लाई हामीले। अनि त्यसपछि यसलाई अप्पर क्वार्टाइल पनि भन्छौँ Q3 लाई है त। अब यो डेसाइल पर्सेन्टाइलको कन्सेप्ट पनि त्यसै आउँछ। क्वार्टाइलले 4 भागमा डिभाइड गर्यो भने डेसाइलले 10 भागमा डिभाइड गर्नु छ भने कतिचोटि काट्नु पर्यो त 9 चोटि। अनि पर्सेन्टाइलले हाम्रो 100 भागमा डिभाइड गर्छ, 100 भागमा काट्नु छ भने कतिचोटि काट्नु पर्यो त 99 टाइम्स चोटि कट लाउनु पर्यो। सो क्वार्टाइलको भ्यालु 3 थरी हुन्छ भने डेसाइलको 9 थरी हुन्छ, 9 वटा। पर्सेन्टाइलको 99, P1 देखि लिएर P99। अनि यो पत्ता लगाउने जेनरल कन्सेप्ट उस्तै हो क्या, त्यसको बारे मैले हेर्छौँ हामी जेनरलाइज तरिकाले। अब सेन्ट्रल टेन्डेन्सी कुनै पनि डाटाको निकालिन्छ होइन, डाटा र फर्ममा इन्डिभिजुअल पर्सनसँग डाटा लिएको छ भने त्यो एउटा मान्छेको बारेमा रिलेटेड डाटा, मानौ मान्छेको एज, एउटा गाउँमा गयो हरेक मान्छेको एज सोधेछ, एक जनालाई एज सोध्यो, त हरेक मान्छेको एजलाई कपीमा लेख्यो, हरेक मान्छेको एजलाई कपीमा लेख्यो भने त्यो इन्डिभिजुअल डाटा भयो। अनि धेरै मान्छेको एज सेम पनि आउँछ, मानौ कोहीको अब हरेक मान्छे भन्नाले एडल्ट ग्रुप है त। अब एडल्ट ग्रुपलाई हामीले कसरी मान्यो भने, कसरी डिफाइन गर्यो भने 18+ लाई एडल्ट मानिदियो। सो 18+ लाई एडल्ट मान्यो भने गन्दै जाँदाखेरि 19 एज भएको भेट्यो एउटा मान्छेलाई सोद्धा, अर्कोलाई भेट्दाखेरि 20, अर्को फेरि 19 वाला आयो, फेरि 21 वाला आयो, फेरि 20 वाला आइपुग्यो, फेरि 22 वाला आइपुग्यो, फेरि 23, 25, फेरि 21 आइपुग्यो, त्यसपछि यसै गरी 23 यस्तै खालको आइपुग्यो। कतिजनालाई सोद्धाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यो 10 जनालाई मात्रै सोद्धाखेरिको डाटा। हरेक इन्डिभिजुअलको यो एज हामीले यसरी लेख्यो भने यसलाई इन्डिभिजुअल डाटा बन्यो हैन। अब यसलाई डिस्क्रिट बनाउनलाई के गर्नु पर्यो भने, अब यसलाई यो इन्डिभिजुअल डाटा भयो, यसलाई इन्डिभिजुअल डाटा भन्यो, एउटा लेख्यो। अब तिमीहरूले डाटा त हेरेकै होला, x र f को फर्ममा लेखेको छ भने अब मानौ 19 लेख्यो, 19 भने एज भयो। कतिजना 19 वाला छ त 1, 2, यो 19 को फ्रिक्वेन्सी लेख्दै 2 जना। 19 पछि आउँछ अब 20, अब 20 एज भएको कतिजना छ त फेरि गन्यो 2 जना हो। यसरी यो x को भ्यालु, एज को भ्यालु र त्यसको फ्रिक्वेन्सी, करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि दिएर हामीले लेख्यो भने यसलाई भन्यो डिस्क्रिट डाटा। यसलाई कस्तो डाटा भन्यो? डिस्क्रिट डाटा। अनि त्यसै गरी आउँछ कन्टिन्युअस। कन्टिन्युअसमा चाहिँ एउटा लिमिट बनाइदिन्छ, रेन्ज बनाइदिन्छ, यतिदेखि यति। अब यसलाई 19 नभनेर 18+ हैन त 18+ मा त 18 गनिदैन, मतलब 18+ भनेको एडल्टलाई हामीले डिफाइन गर्दा 18 लाई नमाने 18+ लाई मान्दियो भनेपछि 18 भन्दा उपर 18 पुरा भइसक्नु पर्यो। त 18 पुरा भइसक्नु पर्यो, 18 लाई मानौ हामीले 18 इयर्स लाई मानेन, 19 वर्ष पुग्नु पर्यो भनेपछि अब मानौ 19 देखि लिएर 24 एउटा ग्रुप बनाइदियो। त कति भयो यसमा? +5 गर्यो हैन, 5 ले। अनि त्यसै गरी 24 देखि 25 गरिदियो, त्यसै गरी 24 देखि 29, 25 हैन, 5 जोड्नु पर्यो। अनि फेरि 29 देखि लिएर 5 जोड्दाखेरि 34 भयो। अब यसरी यो ग्रुप बनाइदियो, ग्रुपिङ गरिदियो डाटालाई। यो ग्रुपिङ गरेको डाटालाई यतिदेखि यति, यतिदेखि यति भनेर ग्रुपिङ गरेको डाटालाई हामीले कन्टिन्युअस डाटा भन्छौँ। त्यसलाई सुइटेबल बनाउनको लागि हरेकको यो जुन विथ छ नि, यो डिफरेन्स, यो 5 को डिफरेन्समा राखेको छ नि हामीले, हो त्यो बराबर राखेको राम्रो। 5 कै मल्टिपलमा राख्दाखेरि राम्रो। हुनलाई अब जतिमा नि दिन सक्छ, तर डाटालाई सुइटेबल बनाउन 5 को मल्टिपलमा राख्दा राम्रो। त यसमा 19 देखि 24 कतिजना छन् त गन्ने? अब 1, 19 पनि आउँछ यसमा, 24 चाहिँ आउँदैन है। यसलाई एक्सक्लुसिभ भन्छ, 24 नपर्ने, किनकि 24 दुवैतिर देख्यो कि। अब यो 24 यसमा चाहिँ पर्ने भयो, यसमा चाहिँ पर्ने भयो। यसलाई एक्सक्लुसिभ टाइप अफ डाटा भन्छ, जसमा यो अप्पर बाउन्ड्रिज हुन्छ नि, अप्पर लिमिट, यो अप्पर लिमिट चाहिँ पर्दैन। सो 19, 20, 19, यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो सबै 24 भन्दा कम, 19 देखि 24 भन्दा कम पर्यो। त 9 वटा डाटा त यही पर्यो। अनि 24 देखि 29 भनेपछि 24 पनि पर्छ, 25, 26, 27, 28 सम्म पर्छ। यहाँ एउटा मात्रै डाटा देख्यो 25, यहाँ त छँदै छैन यति ग्रुपमा। मानौ यसरी अझै पनि डाटा थियो भने यहाँनिर आउँथ्यो केही न केही। यसरी ग्रुपिङ गरेको डाटालाई हामीले के भन्यो? कन्टिन्युअस डाटा। भनेपछि डाटा 3 थरीको हुँदो रहेछ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस है त। अनि यो 19 देखि 24 इन्क्लुड भएन भनेपछि यसलाई एक्सक्लुसिभ भन्यो। अब यसलाई इन्क्लुसिभ बनाउनु छ भने यसरी लेख्न सकिन्छ,
19 देखि 23। अब यहाँ चाहिँ 24 देखि 19 देखि 23 23 सम्म इन्क्लुसिभ भयो। अनि फेरि यहाँ 24 देखि 28 यसरी लेख्यो। अनि त्यसपछि यहाँनिर 29 देखि 33 यसरी यसलाई इन्क्लुसिभ पनि बनाउन सक्यो। अब यो इन्क्लुसिभ बनाउँदाखेरि यहाँनिर के भयो, यो यसको विथ चेन्ज भयो। विथ चेन्ज नगरिकन गर्ने हो भने 19 + 5 यसलाई 24 बनाइदियो। अनि यहाँ 25बाट सुरु गर्यो। अनि 25 मा फेरि 19 + 5 गर्दाखेरि यहाँ 24 भयो, 5 जोड्दा यहाँ 30 हुन्छ। अनि त्यसपछि यसमा फेरि यो 31 देखि सुरु गर्ने, 31 अनि यसमा +5 गऱ्यो भने 36। अब विथ 5 नै राखेर गर्यो, तर यसमा यो 24 पनि इन्क्लुड भयो। यहाँनिर 25 30 दुइटै इन्क्लुड भयो। इन्क्लुसिभ टाइप अफ डाटा भयो। अब यस्तो खालको एउटा क्वेसन हेर्छौँ इन्क्लुसिभ एक्सक्लुसिभसँग रिलेटेड अहिले एक्जाम्पलहरू सोल्भ गर्दाखेरि है त। ल अब मिन निकाल्ने कुरा गरौँ। डाटा भयो इन्डिभिजुअल, डिस्क्रिट अनि त्यसपछि कन्टिन्युअस। पहिला कुरा गरौँ मिनको मात्रै है। यो साइडको मैले मेटाइदिएको छु। सेन्ट्रल टेन्डेन्सीमा मिन निकाल्ने एउटा डाइरेक्ट मेथड हेरौँ, मतलब डाइरेक्ट अथवा ओरिजिनल मेथड डेफिनेसनबाट। अनि अर्को एज्युम्ड मिनबाट, एज्युम्ड मिन मेथडबाट। सो इन्डिभिजुअलको मिन निकाल्नु छ भने एक्स बार समेसन एक्स बाई एन हुन्छ। स्मल एन लेखिन्छ इन्डिभिजुअल डाटाको त्यो नम्बर अफ डाटालाई युजुअली। अनि यक्स मात्रै, यक्स भनेको जुन हामी जसको बारेमा स्टडी गरिरहेको छु, एजको स्टडी गऱ्यो भने एज चाहिँ त्यो भेरिएबल भयो कि, भेरिएट भन्छ यसलाई एक्सलाई। त्यसै गरी डिस्क्रिटमा फ्रिक्वेन्सी दिएको हुन्छ, त्यही भएर यहाँनिर समेसन यफ इन्टु एक्स बाई एन यसरी लेख्न सक्छौँ। अनि त्यसै गरी कन्टिन्युअसमा चाहिँ अब यक्स एक्ज्याक्ट थाहा हुँदैन, 0 देखि 10, 10 देखि 20 यसरी दिएको हुन्छ होइन। यसको मिड भ्यालु निकाल्ने, 0 र 10 को बिचमा 5, 10 र 20 को बिचमा 15। सो यो भ्यालुलाई मिड भ्यालु भनिन्छ। त्यही भएर यसको फर्मुला समेसन यफ एम बाई एन भयो। यसरी यो डाइरेक्ट मेथडबाट। एज्युम मिनमा चाहिँ के गरिन्छ, एक्स बार इज इक्वल टु समेसन डी, डी भनेको डिफरेन्स डेभिएसन, अहिले के हो त्यो हेर्छौँ है त डी को मतलब। अनि प्लस एज्युम मिन जोडिदिने, यहाँनिर एज्युम मिनलाई अब ए मानिदियो, ए जोडिदियो। अब यो डी भने के हो भने हरेकमा है, यहाँ भएको हरेकमा डी भनेको त्यो डाटा जुन गिभन भेरिएट छ यक्स माइनस एज्युम मिन हो क्या, एक्स माइनस एज्युम मिन हो। त्यसै गरी यो डिस्क्रिटमा पनि यस्तै खालको आउँछ, तर यफ थपिन्छ, समेसन यफ डी बाई एन प्लस ए। यही हो, डी भनेको एक्स माइनस ए नै हो। तर यसमा हल्का फरक, यक्सको ठाउँमा यम आइदिन्छ मिड भ्यालु, समेसन यफ डी बाई एन प्लस ए, डी भनेको मिड भ्यालु माइनस एज्युम मिन हो। यति मात्रै छ। अनि यसै खासै गाह्रो भएन। इन्डिभिजुअलमा चाहिँ यफ मिसिङ छ, त्यति हो, अरू सबै सेम छ है त। यसरी मिन निकाल्ने तरिका। अब स्टेप डेभिएसन मेथड पनि छ, सबै मेथड नसिकौँ, सबै भयो भने अलि लामो हुन्छ। हामीलाई क्वेसन सोल्भ गर्नु छ इजी मेथडबाट होइन। सो यो मेथड अथवा यो मेथड हामीले ठाउँ ठाउँमा युज गर्न सक्छौँ, त्यही भएर मैले दुइटै बताइदिएको छु। मलाई अरू पनि छन् मेथडहरू, स्टेप डेभिएसन भन्छ, हल्का फरक छ त्यो, त्यसको बारेमा मैले यहाँनिर भनेँ है त अहिले। ल अब त्यसपछि कुरा गरौँ मिनको कुरा भइसक्यो, अब मेडियनको कुरा गरौँ। मेडियनको डिफ्रेन्ट फर्मुलाहरू। सो मेडियनको पनि त्यसै गरी हेरौँ, इन्डिभिजुअल, त्यसपछि मेडियनको छुट्टै नहेरौँ है त। मेडियनको क्वार्टाइल सँगसँगै देखाइदिन्छु। पार्टिसन भ्यालु जुन क्वार्टाइल छ नि, क्वार्टाइल सँगसँगै देखाइदिन्छु, किनकि मेडियन पनि अब पार्ट अफ क्वार्टाइल जुन Q2 छ नि, Q2 मै आइपुग्छ है त। इन्डिभिजुअल डाटा, त्यसपछि डिस्क्रिट डाटा अनि त्यसपछि कन्टिन्युअस डाटा, तीन थरीको डाटा हुन्छ। सो इन्डिभिजुअल डाटाको लागि मेडियन क्वार्टाइल निकाल्नु पर्यो है त। क्वार्टाइल कति थरीको हुन्छ, Q1, Q2, Q3। यो Q2 भनेकै मेडियन हो। अनि Q2 को जे फर्मुला हुन्छ मेडियनको पनि त्यही फर्मुला हुन्छ। त्यसलाई जेनरल तरिकाले हामीले लेख्दैछौँ QT। QT भनेको फर्स्ट, सेकेन्ड और थर्ड हुन सक्छ। टी को ठाउँमा 1 राख्दै भने फर्स्ट, 2 राख्दै भने सेकेन्ड, 3 राख्दै भने थर्ड भयो।
अब मानौ इन्डिभिजुअलमा क्युटी इज इक्वल टु के हुन्छ त भ्यालु अफ n प्लस 1/4 भागमा डिभाइड गर्छ हैन क्वार्टाइलले भनेपछि n/4 गर्नु पर्यो जति भागमा डिभाइड गर्छ फोर्थ आइटम n भनेको नम्बर अफ डाटामा +1 गरेर 4 ले डिभाइड गर्दा जुन डाटामा पुगिन्छ हामी त्यसकै भ्यालुलाई हामीले क्वार्टाइल n प्लस 1/4 आइटम भयो। अब यहाँनिर एउटा एक्स्ट्रा कुरो के गर्नु पर्यो अगाडि यहाँनिर टी थप्नु पर्यो। अब यो टी थप्नाले के बुझ्यो भने टीऔ क्वार्टाइल के पहिलो क्वार्टाइल भनेपछि टी को भ्यालु 1 राख्दिउँ दोस्रो क्वार्टाइल भनेपछि टी को भ्यालु 2 राख्दिउँ तेस्रो क्वार्टाइल भनेपछि टी को भ्यालु के राख्दिउँ 3 राख्दिउँ। पहिलो क्वार्टाइललाई लोअर क्वार्टाइल पनि भन्छ दोस्रो क्वार्टाइललाई मिडियन पनि भन्छ भने तेस्रो क्वार्टाइललाई थर्ड क्वार्टाइल अप्पर क्वार्टाइल पनि भन्छ। सो त्यसकै आधारमा क्वेसनमा भनेको आधारमा अब क्वार्टाइल डेभिएसन निकाल्न हामीलाई चाहिने चाहिँ Q3 र Q1 हो अनि मिडियन निकाल्नको लागि चाहिने Q2 को कन्सेप्ट हो अनि तीनटै चाहियो हामीलाई। सो 1 2 र 3 त्यसकै आधारमा राख्दिने हैन। अब मिडियन भनेको बेला चाहिँ के हुन्छ भने यहाँ 2 आउँछ मतलब Q2 को 2 आउँछ। सो यो 2 काटेर 2 इन्टु n प्लस 1/4 गर्दा 2 ले 4 लाई काटेर के बनिदिन्छ भने n प्लस 1/2 th आइटम यसरी पनि डाइरेक्ट लेख्न सकिन्छ त्यो बुझेर अथवा 2 इन्टु n प्लस 1/4 गरेर गर्दाखेरि पनि हुन्छ। त्यसैगरी डिस्क्रिट डाटाको लागि QT इज इक्वल टु यस्तै हुन्छ सेम टु सेम t इन्टु n प्लस अब यहाँ क्यापिटल n लेखिदिउँ स्मल n क्यापिटल n रिप्रेजेन्टेसनको जस्तो तरिका हो। इन्डिभिजुअल डाटालाई प्राय लेखिन्छ स्मल n ले क्यापिटलले लेख्दा नि फरक पर्दैन। सो फोर्थ आइटम त्यही तरिकाले भयो। कन्टिन्युअस को लागि पनि QT इज इक्वल टु भ्यालु अफ t यहाँ चाहिँ कन्टिन्युअसमा के फरक हुन्छ भने यहाँनिर जुन +1 छ यहाँ +1 छ यसमा +1 गरिदैन यसमा n/4 आइटम यति मात्रै हुन्छ। यो कन्टिन्युअस डाटामा प्लस वाला टर्म आउँदैन। अब यसमा कन्टिन्युअस वाला डाटा कस्तो हुन्छ रे 0 देखि 10 10 देखि 20 यस्तो खालको हुन्छ हैन। मतलब एक्ज्याक्ट यहाँनिर जुन मानौ एज ग्रुप भन्छ ग्रुपलाई लिन्छ के यसले एक्ज्याक्ट इन्डिभिजुअल एज भन्दैन। त्यही भएर यसमा एक्ज्याक्ट भ्यालु अफ QT यसको एक्ज्याक्ट भ्यालु निकाल्नको लागि हामीले के गर्छौं भने एक्ज्याक्ट भ्यालु अफ QT मतलब Q1 Q2 अथवा Q3 1 भयो भने फर्स्ट क्वार्टाइल 3 भयो भने थर्ड क्वार्टाइल अप्पर क्वार्टाइल Q2 भयो भने मिडियन। सो मिडियनको नि त्यही फर्मुला हो 2 राखेर मात्र हेर्ने L प्लस T इन्टु n/4 माइनस CF इन्टु I/F I को ठाउँमा कोहीले H/F पनि लेख्न सकिन्छ। I भनेको यो इन्टरभलको लेन्थ के 0 देखि 10 भनेपछि कतिको लेन्थ भयो 10 को लेन्थ भयो 10 देखि 20 भनेपछि कतिको लेन्थ भयो 10 को लेन्थ भयो सबैमा बराबर लेन्थ हुन्छ। अथवा क्लास अनुसार जुन लेन्थ पर्छ यसमा क्वार्टाइल क्लास परेछ भने यसकै लेन्थ लिने त्यो क्वेशन सल्भ गर्दा हेर्छौं क्लासको विथ यो I भनेको H पनि लिने गरिन्छ। ल यो फर्मुलाहरु रिभाइज भयो हाम्रो क्वार्टाइल सँग रिलेटेड र मिडियन सँग रिलेटेड। ध्यान दिने मिडियन निकाल्नु छ भने Q2 लाई लिने Q2 भनेकै मिडियन हो MD सिम्बल युज गर्दा नि भयो Q2 सिम्बल युज गर्दा पनि भयो है त। अब क्वार्टाइल को भइसकेपछि मिडियन को पनि भइसकेपछि अब मोड को कुरा आयो। मोड कसरी निकाल्ने मोड अब मोड को लागि इन्डिभिजुअल र डिस्क्रिट मा एकदम सिम्पल यसमा के गरिन्छ भने भ्यालु अफ भन्दा नि डाटा विथ द हाईएस्ट फ्रिक्वेन्सी यसमा के बुझ्ने डाटा विथ द हाईएस्ट फ्रिक्वेन्सी जुन डाटा को फ्रिक्वेन्सी सबभन्दा ठुलो हुन्छ त्यसलाई हामीले के भन्छौं मोड भन्छौं इन्डिभिजुअल र डिस्क्रिट मा। अब मान एउटा इन्डिभिजुअल डाटा दियो 1 2 अनि त्यसपछि 2 3 त्यसपछि 1 त्यसपछि 3 फेरि 2 अनि 5 अनि त्यसपछि फेरि 2 अनि त्यसपछि 6 यसरी दियो। यो इन्डिभिजुअल डाटा दियो केही कुराको यहाँ गर्नु कुन चाहिँ बढी रिपिट भएको छ त
1 लाई हेर्ने भने 2 चोटि आयो, 2 हेर्ने भने 2 1 3 चोटि आयो, 4 चोटि आयो। सबभन्दा धेरै रिपिट भएको 2 छ यसमा। अनि यो डाटाको मोड के भयो? 2 भयो। इन्डिभिजुअल डाटा अनुसार यसरी गनेर हेर्ने। अनि डिस्क्रिटमा चाहिँ के गर्ने? जुन x र f दिएको हुन्छ, मानौ यसरी केही डाटा दिएछ अनि यसको फ्रिक्वेन्सी 6, यसको 7, यसको 10 यसरी दियो है त। सबभन्दा ठुलो फ्रिक्वेन्सी कसको छ त? 6 भएको डाटाको। अनि यो 10 हाईएस्ट फ्रिक्वेन्सी भयो, यसको करेस्पोन्डिङ डाटा के भयो? हाम्रो 6, मतलब भेरिएट जुन छ 6 भयो। सो यसको लागि हाम्रो मोड के भयो? 6 भयो। अब यस्तो यस्तो केस पनि आउँछ जहाँनिर दुईटाको हाईएस्ट हुन सक्छ, मतलब यो 5 को पनि फ्रिक्वेन्सी 10 छ, 6 को पनि 10 छ। यो केसमा मोड निकाल्ने कसरी? यो केसमा मोड निकाल्ने कसरी? त यो केसमा हामीले इम्पिरिकल फर्मुला युज गर्छौं। इम्पिरिकल फर्मुला मतलब डाइरेक्ट ननिकालेर इन्डाइरेक्ट तरिकाले कसरी निकाल्ने? सो मोड इज इक्वल टु 3 मेडियन माइनस 2 मिन। यो फर्मुला हामीले युज गर्ने छौं। इम्पिरिकल फर्मुला इन केस यदि हाईएस्ट फ्रिक्वेन्सी दुई ठाउँमा आयो, यस्तोमा होस् अथवा यस्तोमा होस्, यो आयो भने यसलाई इम्पिरिकल फर्मुला भन्छौँ। अथवा मेडियन र मिन थाहा भएको बेलामा मोड डाइरेक्ट निकाल्ने फर्मुला पनि बुझ्न सक्छौ यसलाई। ओके, अब कुरा गरौँ कन्टिन्युअस डाटाको। कन्टिन्युअस डाटाको लागि मोड निकाल्न मोड इज इक्वल टु यल प्लस डेल्टा 1 बाई डेल्टा 1 प्लस डेल्टा 2 इन्टु आई भने फेरि के हो? क्लास इन्टरभल। अब डेल्टा 1 डेल्टा 2 भने के हो? डेल्टा 1 भनेको हाईएस्ट फ्रिक्वेन्सी माइनस त्यो भन्दा माथिको है त, मतलब f1 माइनस f0। अनि डेल्टा 2 भनेको f1 माइनस f2। अब यो f0 f1 र f2 को कन्सेप्ट बुझौँ एकचोटि। के हो भन्न खोजेको? मानौ एउटा डाटा दियो x अनि त्यसपछि f। यहाँ दिइरहेछ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 यसरी दियो। अनि त्यसमा यहाँनिर दिइरहेछ फ्रिक्वेन्सी 5, त्यसपछि 7, त्यसपछि 9, अनि त्यसपछि फेरि यहाँनिर दियो 4 भनेर यसरी दियो। र यहाँ हेर्ने हो भने सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी यहाँनिर छ हामीसँग। सो यसलाई हाईएस्ट फ्रिक्वेन्सी भएकोलाई f1 मान्ने। अनि त्यो भन्दा माथिल्लो जुन डाटा छ, त्यो भन्दा माथिल्लो अब्जर्भेसन जुन छ त्यसलाई f0 मान्ने, त्यसको फ्रिक्वेन्सीलाई f0। र त्यो भन्दा तल्लोलाई के मान्ने? f2 मान्ने। क्लियर भयो नि? f1 भनेको हाईएस्ट वाला, अनि त्यो भन्दा माथिल्लो वालालाई चाहिँ हामीले f0, अनि त्यो भन्दा तल्लो वालालाई चाहिँ के मान्ने? f2 हो। यसरी डेल्टा 1 निकाल्दा f1 माइनस f0। एनीवे f1 ठुलो, सो ठुलो माइनस सानो भनेर बुझ्ने है त। अनि फेरि यहाँ f1 माइनस f2 भने ठुलो माइनस सानो नै हो। सो अनि यो आई भनेको इन्टरभल, क्लासको इन्टरभलको लेन्थ कति छ यहाँनिर? 10 छ। सो 10 क्वेसन अनुसार त्यो डिफ्रेन्ट हुन्छ। अनि यो यल भनेको जुन क्लासमा हाईएस्ट फ्रिक्वेन्सी छ त्यसको लोअर लिमिट भनेको 20 देखि 30 मा लोअर लिमिट कति छ यहाँनिर? 20 छ। सो यो 20 हो। जसरी क्वार्टाइलमा मेडियनमा गरिन्छ त्यस्तै तरिकाले गर्ने। ल, मोडको कुरो पनि बुझियो। भनेपछि अहिले हामीले डिस्कस गर्यौं फर्मुलाहरू के को भने मिन, मेडियन, मोड, डिफरेन्ट फर्म अफ डाटाको लागि पार्टिसन भ्यालुहरू पनि डिस्कस गर्यौं। जुन क्वार्टाइल मात्रै डिस्कस गर्यौं, डेसाइल र पर्सेन्टाइलको कुरा गरेनौं। अब डेसाइल र पर्सेन्टाइलको पनि कन्सेप्ट दिइदिन्छु म, तर क्वेसन सोधिएको छैन योसँग रिलेटेड। डेसाइलमा 10 टुक्रा बनाइन्छ डाटालाई, भ्यालुहरू कतिवटा हुन्छ? 9 वटा, D1 देखि लिएर D9 सम्म। अब मानौ यसलाई DT भनेर डिनोट गर्यो। अनि इन्डिभिजुअल र डिस्क्रिट डाटाको लागि फर्मुला के हुनुभयो? n+1 बाई 10 भागमा डिभाइड गर्नु छ भने डिभाइड बाई 10 आइटम। भ्यालु अफ n+1 बाई 10th आइटम इन्डिभिजुअल र डिस्क्रिटको लागि। त्यसैगरी पर्सेन्टाइल निकाल्नु पर्यो। पर्सेन्टाइल PT, यहाँ DT भनेको छ नि अगाडि यहाँ T ले मल्टिप्लाई गर्नु बिर्सिनु भएन। n+1 बाई 10 भने एउटा कमन पार्ट भयो। T ले मल्टिप्लाई गर्नु, 1 राख्दा 1 हुने भयो, 2 राख्दा यहाँ 2 हुने भयो, 3 राख्दा यहाँ 3 हुने भयो। त्यसैगरी पर्सेन्टाइलको के हुने भयो? अब n+1 बाई 100 100 भागमा लाउनु छ। यो यहाँनिर माथि डेसाइलको लागि T इज इक्वल टु
1 देखि 9 सम्म हुन्छ भने पर्सेन्टाइलको t = 1 देखि 99 सम्म हुन्छ हैन। 100 टुक्रा निस्किन्छ डाटाबाट, 100 वटा इक्वल पार्ट बनाइन्छ 1% को। सो यहाँनिर t ले मल्टिप्लाई गरिदिने 1 p1 भयो भने 1 ले मल्टिप्लाई, p25 भयो भने 25 ले मल्टिप्लाई, p99 भयो भने 99 ले मल्टिप्लाई, यसरी निकाल्ने आइटम भनेर। अब कन्टिन्युअस को लागि दुईटैको हेरौं एक्ज्याक्ट भ्यालु निकाल्नको लागि। कन्टिन्युअस भयो भने अब यो फर्ममा th आइटम गर्दा +1 र +1 पार्ट हटाइदिने कन्टिन्युअस को लागि। अनि एक्ज्याक्ट भ्यालु निकाल्दाखेरि के गरिन्छ, एक्ज्याक्ट भ्यालु कन्टिन्युअसमा अब dt को एक्ज्याक्ट भ्यालु निकाल्नु पर्यो भने सेम त्यो मेडियन क्वार्टाइल को जस्तै t n/4 हुन्थ्यो त्यहाँनिर। डेसाइल को लागि 10 - cf * i/f। हेर्नुस् एकदम इजी छ। 1 भयो भने 1n/10, 2 भयो भने 2n/10, 9 सम्म जान सक्छ। त्यसैगरी पर्सेन्टाइललाई pt ले डिनोट गर्ने हो भने l + tn/100, 100 - cf * i/f। एकदम इजी छ। डेसाइल र पर्सेन्टाइल पनि क्वार्टाइलकै कन्सेप्टबाट आउँछ है त। ल सो यो बेसिक फर्मुलाहरू हामीले डिस्कस गर्यौं। पार्टिसन भ्यालु र सेन्ट्रल टेन्डेन्सी, मेजर अफ सेन्ट्रल टेन्डेन्सी को डिफरेन्ट फर्मुलाहरू हामीले डिस्कस गरेर भ्यायौं अहिले। अब हामी के गरौँ भने यहाँनिर भएको कुराहरू मेजर अफ डिस्पर्सनमा आऊ। अब मेजर अफ डिस्पर्सनमा रेन्ज, क्वार्टाइल डेभिएसन अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज, अनि त्यसपछि मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, कोएफिसिएन्ट अफ भेरिएन्स, यो सबैको कुरा गरौँ है त। ल पहिला रेन्जको कुरा गरौँ। सो रेन्ज निकाल्नको लागि हाम्रो एकदम सिम्पल फर्मुला छ। जस्तो सुकै डाटाको लागि लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम, सबभन्दा ठुलो डाटा माइनस सबभन्दा सानो डाटा साइजमा। जस्तै एजको कुरा गर्ने हो भने 10 जना मान्छेको एज सोध्यो, 10 जना मध्ये सबभन्दा ठुलो उमेर भएको मान्छे र कम उमेर भएको मान्छेको डिफरेन्स निकाल्दिने रेन्ज आइहाल्छ। अनि कोएफिसिएन्ट अफ रेन्ज, कोएफिसिएन्ट पनि हरेकको हामीले यहाँनिर निकाल्नु पर्ने हुन्छ। यसको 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 त्यसको सबैको कोएफिसिएन्ट निकाल्नु पर्ने हुन्छ। कोएफिसिएन्ट अफ रेन्ज निकाल्दा l - s/l + s, यो भयो हरेक खालको डाटाको लागि यही फर्मुला। यसको लागि क्वार्टाइल डेभिएसन qd अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज किन भने हैन, त क्वार्टाइल डेभिएसन निकाल्दाखेरि फर्मुला भयो q3 - q1 / 2। हेर्नुस् q1 र q3 भने के हो, फर्स्ट क्वार्टाइललाई q1 र लास्टको क्वार्टाइललाई q3। सो इन्टर क्वार्टाइल, लास्ट क्वार्टाइल र फर्स्ट क्वार्टाइलको डिफरेन्सलाई हामीले लेख्यो q3 - q1, यो दुईटाको बीचको लेन्थ आयो र यसलाई 2 ले डिभाइड गरिदियो। सो इन्टर क्वार्टाइल रेन्जलाई 2 ले डिभाइड गरेर सेमी इन्टर क्वार्टाइल रेन्ज भयो। सेमी भने हाफ हैन। अब यसको कोएफिसिएन्ट, कोएफिसिएन्ट अफ qd, कोएफिसिएन्ट अफ qd निकाल्नको लागि q3 - q1 / q3 + q1, हरेक खालको डाटाको लागि यही फर्मुला भयो। अब एकैचोटी जाउँ, एकैचोटी हैन, फर्स्ट सेकेन्ड थर्ड स्टेपमा जाउँ। अब हामी थर्ड स्टेपमा हाम्रो छ मिन डेभिएसन। सो मिन डेभिएसन डिफरेन्ट तरिकाले निकालिन्छ, तर क्लास 12 बिजनेस म्याथको लागि कुरा गर्ने हो र क्लास 10 को पनि कुरा गर्ने हो भने अप्सनल म्याथमेटिक्समा दुई तरिकाले सोध्छ। एउटा मिन डेभिएसन फ्रम मिन अनि अर्को फ्रम मेडियन अथवा फ्रम मोड पनि हुन सक्छ हैन। तरिका एउटै हो, गर्ने तरिका। टेबल हल्का फरक बन्न सक्छ हैन, टेबल रिक्वायरमेन्ट अनुसार बनाउने हो। मिन को टेबलमा के चाहिन्छ, मेडियन को टेबलमा के चाहिन्छ, त्यही कलमहरु बनाएर त्यसरी गर्ने हो। ओके, सो मिन डेभिएसन निकाल्ने फर्मुला इन्डिभिजुअल डाटा i, डिस्क्रिट डाटा d, कन्टिन्युअस डाटा c। इन्डिभिजुअल डाटा को लागि मिन डेभिएसन इज इक्वल टु समेसन अफ x माइनस x बार मोडुलस भित्र डिवाइड बाई n, x माइनस x बार डिवाइड बाई n, यो तरिकाले गर्ने। अनि इन्डिभिजुअल को लागि भयो। डिस्क्रिट को लागि मात्र यसमा f थप्दिने बिचमा, फ्रिक्वेन्सी आउँछ यसमा। सो f इन्टु x माइनस x बार बाई n। र कन्टिन्युअस को लागि पनि सेम यस्तै हुन्छ, मात्र यो x भेरिएट भएको ठाउँमा हामीले मिड भ्यालुलाई युज गर्छौं। समेसन f मिड भ्यालु माइनस मिन डिवाइड बाई n। यो जति पनि फर्मुला लेख्यौं यो मिन डेभिएसन फ्रम मिन को भयो।
अब मिन डेभिएसन फ्रम मेडियन भन्यो नि कस्तो फर्मुला हुन्छ फ्रम मेडियन भन्यो नि समेसन x माइनस मेडियन डिवाइड बाई n समेसन f x माइनस मेडियन डिवाइड बाई n समेसन f x माइनस x को ठाउँमा m माइनस मेडियन डिवाइड बाई n अब हेर्नुहोस् त फर्मुला दुई थरी होइन क्या कन्सेप्ट मात्रै बुझ्नु पर्यो कन्सेप्ट एउटै हो फर्मुला पनि उस्तै तरिकाले बन्छ रट्टा मार्न जरुरी छैन बुझ्नु पर्यो केबाट निकालेको त्यही माइनस गर्ने अब मोड भन्यो नि मोड माइनस गर्दैन त्यहाँबाट क्लियर ओके अब यति फर्मुला बुझिसकेपछि यहाँनिर कोएफिसिएन्टको कुरा बुझौँ कोएफिसिएन्ट अफ डी मिन डेभिएसनको कोएफिसिएन्ट निकाल्नको लागि मिन डेभिएसनलाई डिवाइड बाई गर्ने मिनले इफ मिनबाट पत्ता लाग्छ भने और मेडियनले इफ मेडियनबाट पत्ता लाग्छ भने और मोडले इफ मोडबाट पत्ता लाग्छ मिन डेभिएसन फ्रम मिन निकालेछ भने मिन डेभिएसन बाई मिन गर्ने मेडियनबाट निकालेको छ भने मिन डेभिएसन बाई मेडियन गर्ने र मोडबाट निकालेको छ भने मिन डेभिएसन बाई मोड गर्ने है ओके अब हाम्रो मिन डेभिएसनको पनि फर्मुलाहरू हामीले क्लियर गर्यौं अब आउँ स्ट्यान्डर्ड डेभिएसन सँग रिलेटेड कुरा भेरिएन्स सँग रिलेटेड कुरा र सीबी सँग रिलेटेड कुरा स्ट्यान्डर्ड डेभिएसन एसडी लेखिन्छ अथवा सिग्माले डिनोट गरिन्छ यसको लागि पनि तीन थरीको डाटा इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युअस यसको अब हामीले बाइ डेफिनेसन वाला फर्मुला हेर्छौं बाइ डेफिनेसन अनि त्यसपछि यसको डेभिएसन वाला डेभिएसन अथवा सर्टकट पनि भन्छ यसलाई डेभिएसन अथवा सर्टकट फर्मुला पनि यसलाई भन्छ है डाइरेक्ट यो बाइ डेफिनेसनलाई डाइरेक्ट मेथड पनि भन्छ बाइ डेफिनेसन अथवा डाइरेक्ट यो जसरी हामीले मिन डेभिएसनबाट गरेको थियौ नि मिन डेभिएसन रे एज्युम मिन क्या एज्युम मिन डेभिएसनलाई एज्युम मिन मेथड भनौँ यसलाई सर्टकट अथवा एज्युम्ड मिन वाला मेथड सो दुईटा फर्मुला लेख्छु मैले धेरै जसो यही युज गर्छु है त तर पनि हामी लेखि समेसन स्ट्यान्डर्ड डेभिएसनको सिम्बल सिग्मा यसमा स्क्वायर रुट आउँछ र यसमा मोडुलस साइन लेखे गरिदिन्छ भने माइनसलाई प्लस बनाइदिन्छ यहाँ होल स्क्वायर भएकोले मोडुलस साइनको जरुरत परेन सो समेसन x माइनस x बार को होल स्क्वायर ध्यान राख्ने स्ट्यान्डर्ड डेभिएसन फ्रम मिन मात्रै हुन्छ है फ्रम मेडियन र मोड हुँदैन फ्रम मिन मात्रै हुन्छ मिनको मात्रै स्ट्यान्डर्ड डेभिएसन मिनको थ्रुबाट मात्रै निकालिन्छ डिवाइड बाइ n अब यसै गरी डिस्क्रिटको लेख्ने भने f थप्दिने समेसन f x माइनस x बार को होल स्क्वायर बाइ n त्यसै गरी यसमा पनि समेसन f m माइनस x बार को होल स्क्वायर बाइ n र एज्युम मिन अथवा सर्टकट वालाबाट चाहिँ हामीले फर्मुला यसरी लेख्छौं समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर यसरी लेखिन्छ अथवा यसको अर्को समेसन f d स्क्वायर बाइ n माइनस समेसन f d बाइ n को होल स्क्वायर अर्को समेसन यसको यो डेभिएसनबाट एज्युम मिनबाट अथवा सर्टकटबाट यो दुईटैको फर्मुला सेम हुन्छ f d स्क्वायर बाइ n माइनस समेसन f d बाइ n को होल स्क्वायर यहाँ बुझ्नु पर्यो d भनेको के हो x माइनस x बार यो दुईटाको लागि तेस्रो यो कन्टिन्युअसको लागि d भनेको m माइनस x बार यति मात्र m माइनस x बार नभएर एज्युम मिन गरेको छ हामीले x माइनस a यहाँनिर चाहिँ के हो एज्युम मिन a भने एज्युम मिन m माइनस a मिड भ्यालु माइनस एज्युम मिन a फर एज्युम मिन सो यहाँनिर चाहिँ यो d भनेको डाटालाई एज्युम मिनबाट घटाउने x बार भने एक्ज्याक्ट मिन भयो a भने एज्युम मिन भयो है त एक्ज्याक्ट मिनबाट नि घटाएर गर्दा नि मिल्छ त्यही कुरो हो तर हामीले यहाँनिर एज्युम मिनको कुरा गर्दैछौँ है ओके यो भयो स्ट्यान्डर्ड डेभिएसनको कुराहरू
अब स्ट्यान्डर्ड डेभिएसनको यो कुरा गरिसकेपछि स्ट्यान्डर्ड डेभिएसनको पनि कोएफिसिएन्टको कुरा आउँछ। कोएफिसिएन्ट त हरेकमा हुन्छ भनेको थिएँ मैले। सो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई सिम्पल छ फर्मुला, स्ट्यान्डर्ड डेभिएसन बाई मिन नै हुन्छ, यो एउटा फर्मुला हो। र सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन, जुन कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला, यसलाई पर्सेन्टेजमा निकाल्दैन है त। अनि अर्को छ भेरिएन्सको कुरो। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। भेरिएन्स भनेको के हो? स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। अर्थात् यहाँबाट बुझ्न सक्छौ स्ट्यान्डर्ड डेभिएसन निकाल्न रुट भेरिएन्स गर्नुपर्छ। भेरिएन्स यदि क्वेसनमा दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन चाहिएको केसमा स्क्वायर रुट गरिदिने भेरिएन्सको स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ। ल यति कुरोहरू हामीले सिम्प्लिफाइड फर्मुलाहरू हेऱ्यौँ होइन। अब दुईटा फर्मुला हेर्छौँ कम्बाइन्डको लागि, कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि। कम्बाइन्ड मिन एन्ड कम्बाइन्ड एसटी, दुईटा डाटा दिएको बेलामा दुईटा डाटामा एउटा डाटा ए ग्रुपको लागि दिएको छ, अर्को डाटा बी ग्रुपको लागि दिएको छ। ए डाटाको लागि एक ग्रुपको डाटाको लागि मिन छ x1 बार, यसको लागि मिन छ x2 बार। x1 बार x2 बार मतलब ए को मिन x1 बार, बी को मिन x2 बार। यसको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1, यसको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 भनेर दिएको छ। र यसमा भएको नम्बर अफ डाटा n1, यसमा भएको नम्बर अफ डाटा n2। कम्बाइन्ड मिन निकाल्नु छ भने यसलाई एकछिन बाइकट गरौँ। कम्बाइन्ड मिनको कुरा गर्नु पर्यो भने दुईटैको कम्बाइन्ड मिनलाई x12 लेखिन्छ। त 21 लेख्दा नि हुन्छ, 12 लेख्दा पनि हुन्छ। x21 लेखे नि भयो, 12 लेखे नि भयो। त यसको फर्मुला हो n1 ले x1 लाई मल्टिप्लाई गर्ने प्लस n2 ले x2 लाई मल्टिप्लाई गर्ने डिवाइड बाई n1 प्लस n2। n1 र x1 मल्टिप्लाई गर्दाखेरि त्यसको टोटल सम आउँछ। अनि ए वाला डाटाको समेसन fx आउँछ, अनि यसको पनि समेसन fx आउँछ। बी वालाको टोटल नम्बरले डिवाइड गर्दा कम्बाइन्ड मिन आयो हैन। अब कम्बाइन्ड मिन आइसकेपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 2 यो निकाल्नको लागि चाहिँ हाम्रो स्क्वायर रुट भित्र n1 इन्टु सिग्मा 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 इन्टु सिग्मा 2 को स्क्वायर प्लस d2 को स्क्वायर डिवाइड बाई n1 प्लस n2 यो गरिन्छ। पुरैमा रुट हाल्यो। n1 थाहा छ, सिग्मा 1 थाहा छ, n2 थाहा छ, सिग्मा 2 थाहा छ। तर d1 र d2 भने के हो त्यो हेरौँ। त यहाँनिर d1 भनेको कम्बाइन्ड फर्स्ट मिन मतलब x1 को बारबाट यो ए वालाको बारबाट कम्बाइन्ड मिनलाई घटाइदिने। त्यसै गरी d2 भनेको 2 बाट कम्बाइन्ड मिनलाई घटाइदिने। यो फर्मुला पनि हामीले क्वेसन सल्भ गर्नलाई युज गर्छौँ कम्बाइन्ड मिन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। यसलाई 1 2 अथवा 2 1 पनि लेख्न सकिन्छ है त। ओके, फर्मुलाको सेसन सकिएछ। अब नेक्स्ट सेसनमा जाउँ हामी। त्यसमा हामीले के गर्छौँ, सेलेक्टेड क्वेसनहरूलाई के गर्छौँ हामी सोल्भ गर्नेछौँ है त। अब मैले क्वेसन चाहिँ बुकबाटै लिन्छु यसपालि। क्वेसन म लगभग लेखिदिन्छु, यहाँनिर लिङ्क हाल्नु जरुरी पर्दैन, क्वेसन हामी लेखिदिन्छौँ नै। ओके, अब सुरु गरौँ रेन्जबाट है त। रेन्जबाट स्टार्ट गरौँ हामी। फर्स्ट क्वेसन चाहिँ यस्तो। अब बुक चाहिँ मैले लिएको छु टेक्स्ट बुक। यहाँनिर फर्स्ट क्वेसन छ रेन्जसँग रिलेटेड। क्वेसनले के भन्छ भने क्याल्कुलेट द रेन्ज एन्ड इट्स कोएफिसिएन्ट। सो हाम्रो क्वेसन बुझ्नुभयो, रेन्ज एन्ड इट्स कोएफिसिएन्ट। तीन थरीको डाटा हेर्छौँ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस डाटाको। सो निकाल्नु के छ हाम्रो क्वेसन के हो, रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज निकाल्ने खालको क्वेसन आयो भने कसरी गर्ने है त। त यसमा मानौ
फर्स्ट क्वेसन छ यस्तो डाटा दियो 83 46 46 95 55 37 5 87 61 यसरी दियो। अब यहाँनिर रेन्ज निकाल्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरो के हुन्छ भने डाटा अर्डरमा छ, इन्क्रिजिङ अर्डर डिक्रिजिङ अर्डर भन्दाखेरि पनि इन्क्रिजिङ डिक्रिजिङ अर्डरमा छ भने त एकदम राम्रो कि हेर्नलाई इजी भयो। तर त्यो अर्डरले यहाँनिर खास असर पारेन। रेन्ज निकाल्नको लागि हाम्रोलाई जरुरी भने सबभन्दा सानो डाटा र सबभन्दा ठुलो डाटा, यति भरिमा हेरौँ सबभन्दा सानो डाटा कुन छ। अब यसो हेर्दाखेरि यहाँनिर हाम्रो यो 5 आइपुगेको छ होइन। अब बुकमा मानौँ 5 दिएको छ, फर्स्ट क्वेसनमा 5 दिएको छ, ल त्यो 5 नै हो। 5 पछि एकैचोटि 37 छ, ल त्यतिको ग्याप छ। सबभन्दा सानो डाटा हेऱ्यो भने 5 देख्यो हामीले, लोएस्ट आइटम। त्यसपछि सबभन्दा ठुलो डाटा हेर्ने हो भने 95 देखिरहेको छु, यो लोएस्ट होइन, यो लार्जर आइटमलाई यलले डिनोट गरिन्छ, स्मलेस्ट आइटमलाई यसले डिनोट गर्यो। अनि सबभन्दा ठुलो डाटा लार्जेस्ट आइटमलाई यलले डिनोट गर्यो, सबभन्दा सानोलाई यस स्मलेस्ट, अनि त्यसपछि लार्जेस्टलाई यलले डिनोट गर्यो। भनेपछि देयरफोर हाम्रो यहाँनिर रेन्ज निकाल्ने फर्मुला के भयो, रेन्ज इज इक्वल टु L माइनस S 95 माइनस 5 90 भयो। कोफिसिएन्ट निकाल्नु पर्यो भने L माइनस S बाई L प्लस S, यही भ्यालुहरू हालिदिने आइहाल्छ है त, इजी छ। ओके, अब अर्को इन्डिभिजुअल डाटाको हेऱ्यौँ हामीले। अब डिस्क्रिट डाटाको हेरौँ। क्वेसन पत्ता लगाउनु त्यही हो हाम्रो, के पत्ता लगाउनु छ, रेन्ज एन्ड इट्स कोफिसिएन्ट दिएको छ। हाइट इन सेन्टिमिटर, हाइट इन सेन्टिमिटर, अनि नम्बर अफ प्लान्ट्स भनेर दिएको छ। नम्बर अफ प्लान्ट्स भनेको फ्रिक्वेन्सी भयो, हाइट भनेको भेरिएट भयो। सो यक्स र एफ, यो 25, यो 9, यो 35, यो 18, त्यसपछि यहाँनिर यो 45, अनि यो 14, अनि यो 55, अनि यो 12, यो 65, अनि 3। ल अब यसमा यो फ्रिक्वेन्सीको केही पनि युज छैन। यो रेन्ज निकाल्दाखेरि सिधै के हेर्ने भने सबभन्दा स्मलेस्ट आइटम यहाँनिर के हो 25, यो स्मलेस्ट आइटम भयो। सबभन्दा ठुलो आइटम के भयो यहाँनिर 65, यो लार्जेस्ट आइटम भयो। अहिले के फर्मुला युज गर, रेन्ज इज इक्वल टु L माइनस S, त्यसपछि कोफिसिएन्ट अफ रेन्ज निकाल्न के गर्ने, L माइनस S बाई L प्लस S। क्लियर। अब मैले कन्टिन्युअसको पनि सिधै यहाँनिर बताएँ। फेरि अर्को क्वेसन लेख्नु भन्दाखेरि पनि 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 भनेर यसरी डाटा दियो। यसको फ्रिक्वेन्सी देखा 7, 6, 4, 8 यसरी केही दिएको छ। फ्रिक्वेन्सीले केही माइना गरेन। सबभन्दा स्मलेस्ट डाटा यहाँनिर के भयो 0, र सबभन्दा ठुलो डाटा के भयो यहाँनिर 40। सबभन्दा सानो 0, सबभन्दा ठुलो के भयो 40 भयो। सो यसको लागि हाम्रो रेन्ज के भयो, रेन्ज इज इक्वल टु लार्जेस्ट माइनस स्मलेस्ट गर्दाखेरि 40 माइनस 0 गर्ने, 40 माइनस 0 गर्दाखेरि के आयो 40। एउटा मेथड भयो। अर्को तरिकाले पनि निकालिन्छ रेन्ज मिड भ्यालुको टर्ममा है त। अब यसको मिड भ्यालु निकाल्यो भने कति आउँछ, यसको 5, र यसको मिड भ्यालु निकाल्यो भने कति आउँछ 35। अनि यो मिड भ्यालुको कन्सेप्टबाट जाने हो, यो लोअर लिमिट र अप्पर लिमिटको कन्सेप्टबाट जाने हो भने 40 आयो। अब मिड भ्यालुको कन्सेप्टबाट जाने भने अर्को एन्सर आउँछ, लार्जेस्ट मिड भ्यालु भने 35, स्मलेस्ट मिड भ्यालु भने 5। सो यो केसमा कति आयो 30 आयो। हामीले कुन फलो गर्ने, दुईटै कन्सेप्टबाट निकालिन्छ निकाल्नलाई, तर धेरै जस्तो बुकमा यो लोअर मतलब यो रेन्जकै हाइएस्ट आइटम त्यहाँ सबभन्दा लास्टमा 40 छ, सबभन्दा सुरुमा 0 छ भनेपछि यो केसवालालाई युज गरिन्छ है त। सो सबभन्दा हाइएस्ट 40, सबभन्दा लोएस्ट 0 भयो। सो 40 माइनस 0 40, यो कन्सेप्टलाई युज गरौँ। यो पनि देख्न पाइन्छ कुनै कुनै ठाउँमा, त्यो तरिकाले गरेको। ओके, रेन्जको कुरो क्लियर भयो है त। अब हामी जाउँ क्वार्टाइल डेभिएसन को कुरामा। दोस्रो मेजर अफ डिस्पर्सन, रेन्ज पछि क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन पनि 3 थरीको डाटा, सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ। क्वार्टाइल डेभिएसन QD र यसको कोफिसिएन्ट। त फर्स्ट डाटा छ हामीसँग 1 नम्बरमा
वेट इन केजी भनेर दिएको छ। क्याल्कुलेट द क्वार्टाइल डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट भनेर देखा। 67, 83, 75, 70, 52, 46, 51। क्वार्टाइल डेभिएसन निकाल्नको लागि क्वार्टाइल चाहियो हैन, Q1 र Q3 चाहियो। अब ध्यान के राख्ने भने क्वार्टाइल निकाल्दाखेरि डाटा जहिले पनि इन्डिभिजुअल डाटा छ भने इन्क्रिजिङ अर्डरमा हुनु पर्यो। इन्डिभिजुअल होस् अथवा कुनै पनि होस्, अर्डरमा मिलाएको हुनु पर्यो, इन्क्रिजिङ अर्डरमा। सो यसलाई फर्स्टमा हामीले सोल्युसन गर्दाखेरि डाटालाई एरेन्ज गर्ने, ल्याङ्ग्वेज लेख्नुहोस् एरेन्जिङ द डाटा इन इन्क्रिजिङ अर्डर हैन, एसेन्डिङ अर्डर। त सबभन्दा सानो आइटम हेर्ने हो भने यसमा के छ 46 छ, 46 पछि 51 छ, त्यसपछि 52 छ, 52 पछि आउँछ 46, 51, 52, त्यसपछि 67, 67 पछि 70, त्यसपछि 75, त्यसपछि 83। इन्क्रिजिङ अर्डरमा लेख्न खासै गाह्रो भएन, आरामले लेख्नुहोस्। त्यो लेखिसकेपछि क्वार्टाइल डेभिएसन निकाल्न Q1 र Q3 चाहियो। सो Q1 निकाल्नु पर्यो। Q1 इन्डिभिजुअल डाटाको लागि के हो, यहाँ पहिला नम्बर अफ आइटम गर्नु 1 2 3 4 5 6 7 7 लेख्थ्यो। Q1 इक्वल टु n प्लस 1/4 आइटम। हामीले फर्मुला के पढाएको थियो, यहाँनिर टी हुन्छ अगाडि, त टी को ठाउँमा 1 आयो, त्यही भएर 1 इन्टु n प्लस 1/4 भयो टीएच आइटम। सो n भनेको 7, 7 प्लस 1 कति भयो 8, 8/4 आइटम। त यसको कति आउँछ, 8 लाई 4 ले डिभाइड गर्दा कति आउँछ, सेकेन्ड आइटम। सेकेन्ड आइटममा कुन पर्छ, फर्स्ट सेकेन्ड, सेकेन्डमा को पर्यो 51। सो 51 हाम्रो Q1 को भ्यालु भयो। ठिक छ। अब अर्को Q3 चाहियो हामीलाई। सो Q3 निकाल्नको लागि यही फर्ममा राख्ने हो, n प्लस 1/4 आइटम। यो पार्ट सेम आउँछ, यहाँ मात्र 3 ले मल्टिप्लाई भयो। सो n प्लस 1/4 को एन्सर कति आएको थियो, 2 आएको थियो। यति पार्टको इन्टु 3 गऱ्यो भने अब यहाँ भ्यालु राखेर क्याल्कुलेट गर्नुहोस्, तर आउने कति हो त फटाफट हेर्ने भने यसको पार्टको एन्सर 2, यसको 3 छ। 3 इन्टु 2 गर्दाखेरि 6th आइटम आउँछ पक्कै पनि। सो 6th आइटम भने 1 2 3 4 5 6, 6 नम्बरमा 75 छ। Q1 आयो, Q3 आयो, इजिली आयो। अब क्वार्टाइल डेभिएसन निकाल्न कुनै गाह्रो भएन। क्वार्टाइल डेभिएसन निकाल्न Q3 माइनस Q1/2 गरिदिने, अनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नको लागि Q3 माइनस Q1 घटाउने, त्यसपछि Q3 प्लस Q1 जोड्ने, अनि बल्ल डिभाइड गर्ने। माथिको घटाएर लेख्ने, तलको जोडेर लेख्ने, अनि डिभाइड गर्ने। आयो हैन। ल अब यसैमा हल्का भेरिएसन हेरौँ है त, कस्तो भेरिएसन भन्न खोज्यो। यसमा अझै एउटा आइटम थप्दिएँ मैले, इन्डिभिजुअल डाटामा एउटा आइटम थप्दिएँ 85 भनेर यहाँनिर। भनेपछि नम्बर अफ आइटम अघि 7 थियो, अड नम्बर थियो हैन, अब इभेन नम्बर बनाइदिए के। अड नम्बरवाला एउटा केस हेऱ्यो, अब इभेन नम्बरवाला केस हेरौँ। फर्मुला यसरी नै जान्छ, यहाँनिर 9 आउने भयो, 9/4 भयो हैन। यसलाई बुझ्न कोसिस गरौँ। 9/4 आउँदाखेरि 9 लाई 4 ले डिभाइड गर्दा कति आउँछ, 2.25, 2.25 टीएच आइटम हो। यही बुझाउन खोजेको मैले। 2 आउँदा पो ठ्याक्क गनेर सेकेन्डमा लियो। अब 2.25 आउँदा के गर्ने, 2.25 आउँदा के गर्ने, त्यही हेर्नु छ हामीलाई। सो 2.25 आउँदाखेरि हामीले एकदम सिम्पल कन्सेप्ट लिउँ, सेकेन्ड आइटम लिउँ। कुन आइटम लिउँ, सेकेन्ड आइटम। यसको सिम्पल कन्सेप्ट, यहाँ 2 छ नि त, 2 भन्दा अलि बढी छ, 2.25 भने 2 भन्दा अलि बढी। सो सेकेन्ड आइटम प्लस थर्ड आइटम माइनस सेकेन्ड आइटम इन्टु पोइन्ट पछाडि कति छ, 0.25 छ हैन, इन्टु 0.25। पोइन्ट पछाडि जति आउँछ त्यतिले मल्टिप्लाई गरौँ। 0.25 छ भने 0.25, 0.75 छ भने 0.75। सो पोइन्ट आएको केसमा यस्तो गर्ने। सेकेन्ड आइटम 51 प्लस, अब यस थर्ड माइनस सेकेन्ड किन गरे त, 2 भन्दा ठुलो अलिकति थर्ड हो नि त, एक स्टेप ठुलो। सो थर्ड माइनस सेकेन्ड, थर्डमा के छ यहाँनिर 52, 52 माइनस 1 गर्दाखेरि 52 माइनस 51 गर्ने इन्टु 0.25। यसरी हामीले Q1 निकाल्न सक्छौँ। त्यसै गरी Q3 निकाल्नु पर्यो भने 3 इन्टु n प्लस 1/4 आइटम गरेर आउँछ। मतलब यसैलाई 3 ले मल्टिप्लाई हुने हो। सो यसलाई 3 ले मल्टिप्लाई गरे भने 6.75 आउँछ, 6.75।
यो निकाल्दा कसरी फर्मुला बन्छ अब सिक्स्थ आइटम प्लस सेभेन्थ 6 भन्दा ठुलो 7 सेभेन्थ आइटम माइनस सिक्स्थ आइटम ल्याङ्ग्वेज पुरा लेख्नु है आइटम पनि लेख्नुहोस् इन्टु पोइन्टको पछाडि 0.75 छ 0.75 ले मल्टिप्लाई गरिदिने आयो क्लियर ओके अनि बाँकी कुरो त्यसै गरी